सोमबारसम्म जम्मा चार विषयका एसएलसी परीक्षा सम्पन्न भएका छन् तर दुईवटा विषयका प्रश्नपत्रहरूमा गम्भीर त्रुटि भेटिएका छन् सोमबार भएको विज्ञान विषयको परीक्षाको मध्यमाञ्चल क्षेत्रको प्रश्नपत्रमा त्रुटि फेला परेको छ भौतिक विज्ञान अर्थात् फिजिक्स खण्डको प्रश्न सङ्ख्या एकको कमा रहेका तीनवटा प्रश्नमध्ये एउटा प्रश्न नेपाली माध्यममा मात्रै भएको र अङ्ग्रेजीमा नरहेको पाइएको हो तीनवटा प्रश्न नेपाली माध्यममा भए पनि अङ्ग्रेजी माध्यममा भने सुरुको र अन्तिमको प्रश्न नै समावेश नभएको पाइएको छ ललितपुरको जेम्स स्कुल परीक्षा केन्द्रमा यस्तो त्रुटि फेला परेको हो उक्त परीक्षा केन्द्रमा विद्यार्थीले परीक्षा दिएर निस्किएपछि मात्रै त्रुटिबारे थाहा पाएका थिए यसअघि आइतबार सुदूरपश्चिममा सम्पन्न अनिवार्य गणित विषयको प्रश्न पत्र पनि त्रुटिपूर्ण फेला परेको थियो गणित विषयको प्रश्न पत्रमा समूह ए र समूह बी अन्तर्गत छ अङ्क बराबरको त्रुटिपूर्ण प्रश्न सोधिएको फेला परेको हो प्रश्न पत्रमा समूह एक प्रश्न नम्बर को क कमा दुई अङ्क बराबरको र समूह को, को प्रश्न नम्बर तेह्रमा चार अङ्क बराबरको गलत प्रश्न सोधिएको परीक्षार्थीहरूले बताएका छन् ए समूहको प्रश्नमा एक्स प्लस एक हुनुपर्नेमा जेड प्लस एक भएको छ भने प्रश्न नम्बर तेह्रको दोस्रो पदको हरमा भिफोर प्लस यु फोर हुनुपर्नेमा पदको हरमा भी फोर माइनस युफो भएको छ परीक्षार्थीले प्रश्नमा त्रुटि देखिएपछि अन्यमा परेको बताएका छन् त्रुटिपूर्ण प्रश्नबारे परीक्षा नियन्त्रण कार्यालयलाई जानकारी गराइसकिएको र विद्यार्थीले स्वतः नम्बर पाउने व्यवस्था मिलाइएको छ